करिब पौने 3 घन्टा लगभग हामीले र त्यस बिचमा महत्त्वपूर्ण सुझावहरू विचारहरू आएका छन्। यति बेलाको सबभन्दा जल्दोबल्दो समस्या अक्सिजनको समस्या देखियो। सबभन्दा बढी बर्निङ अक्सिजन हामीले आपूर्ति गर्न नसक्नाका पछाडि दुईटा कारण देखिए। एउटा अक्सिजनको हामीसँग आपूर्ति गर्न सक्ने गरेको परिस्थिति नरहेको अथवा त्यो उत्पादन अथवा आयात पर्याप्त नभएको। दोस्रो अलिकति सहायक पक्ष के देखियो भने एक खालको साइकोलोजिकल टेररको कारणले पनि मान्छेले आफूले सिलिन्डर लाने आफूले रोकेर राख्ने जस्ता कुराहरूले पनि समस्या अझ बेकराल बनाएको बुझियो। तसर्थ दुईटा चिज हामीले गर्नुपर्ने देखिन्छ। एउटा अक्सिजन पर्याप्त मात्रामा उत्पादन वा आयात जसरी होस् हामीलाई अक्सिजन चाहियो। उत्पादनको सन्दर्भमा हामीले हाम्रा सबै प्लान्टहरू जो जति प्लान्टहरू छन् तिनलाई म्याक्सिमम क्षमतामा सुचारू गर्नुपर्छ। त्यसका निम्ति यदि मेन्टेनेन्स आवश्यक छ मेन्टेनेन्स गर्ने र मेन्टेनेन्स ठिकै छ उत्पादन गर्न सक्छ अरू कुराहरू जस्तो आवश्यक मात्राको अटुट विद्युत आपूर्तिको समस्या जस्तो कुराहरू छ भने त्यो अटुट विद्युत आपूर्ति जस्ता कुराहरूको पनि समस्या समाधान गर्ने र उत्पादन हाम्रो सम्पूर्ण क्षमताले उत्पादन गर्ने एउटा चिज। दोस्रो चाहिँ उत्पादित अक्सिजनको कहाँ पुर्याउनु पर्ने हो त्यसको समुचित व्यवस्था, राम्रो कोअर्डिनेसन समन्वय र त्यसलाई कुन ठाउँमा पुर्याउनु पर्ने हो त्यो त्यसमा अलिकति भ्रमपूर्ण ढङ्गको माग पनि भएको छ। त्यसकारण माग र आपूर्तिको बीचको ग्यापमा माग बमोजिम भन्दा पनि आवश्यकता बमोजिम प्राथमिकता बमोजिम दिनुपर्ने अहिले फिलहालको स्थिति देखिन्छ। त्यसकारण आवश्यकतालाई प्राथमिकताका आधारमा आवश्यकता पुरा गर्दै जाने, होल्ड गर्न नदिने र डाक्टर दिव्याले भन्नुभयो जस्तो अक्सिजन लगेर एक सिलिन्डर घरमा राखेर के हुन्छ त्यो त एकछिनमा सिद्धिन्छ अनि त्यसपछि के गर्नु? त्यो चाहिँदा नचाहिँदा प्रयोग गरिएला, चाहिएका बेलामा फेरि छैन। त्यस्तो स्थितिमा त्यो कुनै उपाधिहरूलाई त्यसो हुँदैन। त्यसकारण सिलिन्डर अक्सिजन भरेर पनि घरमा राख्नुको केही अर्थ छैन। त्यो केही समयपछि त आफै अक्सिजन समाप्त हुन्छ। अब यो त के भनेदेखि सावधानी नअप्नाउने, आउन नदिने प्रतिबद्धता पनि नगर्ने, त्यस संसारको अभ्यास पनि नगर्ने, आफूले लापरवाही गरिराखिएको छ त्यसकारण यहाँ आउँछ यस घरमा त्यसर्थ पहिले नै आउँछ भनेर तयारी चाहिँ आउनका लागि तयारी चाहिँ गर्छ। तयारी त्यति थाहा छ आउँछ भन्ने भने त प्रिकसन अप्नाए पनि अक्सिजन सिलिन्डर राख्नु परेन, सोसल डिस्टेन्स कायम राखे भयो, मास्क लगाए भयो, अरू अनावश्यक भेटघाटहरू नगरे भयो, यस्ता थुप्रै कुरा अरूतिर ध्यान दिए भयो। अक्सिजन सिलिन्डर राख्नुको कुनै अर्थ नहुने कुरा चाहिँ स्पष्ट छ। त्यसकारण त्यो कुरा क्रमशः मान्छेलाई बुझाउने पनि त्यो सचेतना कार्यक्रम पनि फेरि लानुपर्ने आवश्यकता चाहिँ छ। सचेतना कार्यक्रमका विभिन्न आयामहरू छन्। अहिले त्यो आयामहरूको बारेमा त्यो विभिन्न पक्षको बारेमा यहाँ चर्चा गरिरहनु फेरि मैले थपिरहनु आवश्यक छ जस्तो मलाई लाग्दैन।
त्यस कारण पहिलो कुरा चाहिँ हामीले अक्सिजन आयात गर्ने प्रबन्ध कहाँ पाउँछ त्यहाँबाट अक्सिजन ल्याउने। दोस्रो, अक्सिजन ल्याउनका लागि हामीलाई ट्याङ्करहरू चाहियो। तिनीहरू जहाँ पाउँछ त्यहाँबाट प्लेनमा हुन्छ, जेमा हुन्छ तत्काल तिनीहरूलाई ल्याउने र त्यो व्यवस्था गर्ने। कतिवटा कुराहरूमा यदि सीमा आरपारमा अप्ठ्यारो हुन्छ भने सिमानासम्म उताको ल्याउने, यतापट्टि हामीले चाहिँ खनाएर यताको ट्याङ्करले यतै ल्याउने, त्यहाँबाट वितरण गर्ने, ती कुराहरू गर्न सकिन्छ। र अर्को कुरा चाहिँ सकेसम्म छिटै अर्को वर्षसम्ममा स्थापना गर्ने कुराको केही अर्थ हुँदैन। कति दिनभित्र हामी स्थापना गर्न सक्छौँ। रेडिमेड खालका चाहिँ त्यस्ता मेसिनहरू ल्याएर जडान गरेर कहिलेसम्ममा चाहिँ उत्पादन गर्न सक्छौँ, हो त्यस कुरामा ध्यान दिनुपर्छ। अर्को कुरा चाहिँ अब यसमा अनुदान यति बेला होइन, यदि दुईटा स्थितिमा अनुदान। एउटा स्थितिमा यदि लगानी गर्न पुगेन, लगानी गर्न तयार छ मान्छे तर आफ्नो बुताबाट पुगेन भने सरकारले अलिकति सहयोग ऋण साप्ती आदि दिनु एउटा कुरा हो। र यदि त्यसको उपादेयता, त्यसको मूल्य असुल उपर नहुँदै उपादेयता समाप्त भयो भने त्यति बेला चाहिँ फेरि सब्सिडी दिने चाहिँ त्यहाँनिर अर्थ हुन्छ कि अब पहिले नै सब्सिडी दिएर त के हुन्छ, पछि उपादेयता भएन भने तपाईँले चाहिँ यहाँ खेती भयो कम्पेन्सेट गरौँ भन्ने कुरा चाहिँ ठिक हुन्छ। अब अहिले यो कतिसम्म जान्छ के हुन्छ, त्यस कारण यहाँ एकदम सुरुमै त्यो दिनुपर्ने भन्ने कुरा चाहिँ केही पनि मलाई त्यस्तो लाग्दैन। र कुनै गरिब मजदुरले स्थापना गर्ने होइन, अलिकति कुनै खाने मान्छेले हो, उसले ब्याङ्कबाट लोन पाउन सक्छ र त्यसबाट यदि रिटर्न नभइकन त्यो प्लान्ट बन्द हुने अथवा त्यो त्यसको चाहिँ औचित्य समाप्त हुने हो भने त्यस्तो अवस्थामा चाहिँ त्यो उपयुक्त होला। प्र्याक्टिकल मैले कुरा गर्दाखेरि नि एउटा सेन्टिमेन्टमा नबोक्ने हो भने, नत्र त पोहोर कोभिड आयो भन्ने बित्तिकै हामीले हतार 11 गते लकडाउन गऱ्यौँ, 12 गते बिहानबाट चाहिँ पोका पुगेर वितरणमा कुद्यौँ। वितरणमा जो लाइनमा उभिए तिनीहरूले अब सिधैमा पाइन्छ भने 30 केजी 50 केजी चामल पाइन्छ, अलिकति दाल पाइन्छ, के पाइन्छ भने लिइहाल्नु हुँदैन। अनि त्यो को गयो एउटै परिवारको 5जना गयो, त्यो पनि हिसाब भएन। हामी अलिक हौसी सुरुमा हामीलाई अनुभव पनि भएन। मैले नि ठानेको के थियो भनेदेखि यस रूपमा नेपालमा चाहिँ कोभिड बढ्छ भन्ने मैले ठानेको। मैले के ठानेको थिएँ भनेदेखि हाम्रो चाहिँ इम्युन सिस्टम धेरै स्ट्रङ छ, त्यसकारण अलिअलि सर्ला तर धेरै यस तहमा चाहिँ वृद्धि हुन सक्दैन भन्ने लाग्यो। तर यस ठाउँमा वृद्धि भयो। सामान्य इम्युन सिस्टमले पनि यसलाई रेस्क्यु गर्न सक्छ। यद्यपि इम्युन सिस्टमको काम छैन भने त्यो जति मात्रामा मान्छे रिभाइभ भएका छन् त्यसमा पनि इम्युन सिस्टमको अवश्य नै भूमिका हुन्छ। यससँग इम्युन सिस्टमको भूमिका नहुने होइन। त्यसकारण अब सरकारको तर्फबाट एउटा के देखियो भनेदेखि थुप्रै कामहरूमा कोअर्डिनेसनको अभाव देखियो। त्यसकारण कोअर्डिनेसनको प्रभावकारी व्यवस्था गरिनेछ। सरकारको तर्फबाट साथीलाई त्यो भन्न चाहन्छु कि कुनै पनि उसमा चाहिँ कोअर्डिनेसनको कुनै पनि क्षेत्रमा, जस्तो अब प्लान्ट राख्न पर्यो, ठिक छ, त्यसमा के गर्नुपर्छ भन्ने कुरा कहाँ खोज्न जाने, कता खोज्न जाने, बल्ल भन्न जाने होइन। एक ठाउँ हुन्छ, यहाँ म यसरी प्लान्ट स्थापना गर्छु भनेपछि त्यो आवश्यक छ कि छैन त्यसको जवाब तत्काल दिन्छ र त्यसमा के फेसिलिटी दिन सकिन्छ त्यो तत्काल त्यहाँबाट दिन्छ, तत्काल डिसिजन दिन्छ र तत्काल त्यो एक्सनमा जान्छ, त्यो इम्प्लिमेन्टेसनमा जान्छ। त्यस प्रकारको कोअर्डिनेटिङ डिसाइसिभ मेकानिजम, त्यसले कोअर्डिनेसन पनि गर्छ र त्यो डिसाइसिभ पनि हुन्छ। त्यस्तो मेकानिजम तयार गर्ने र त्यसमा लिगल अरू निर्देशात्मक अरू प्रकारका के प्रबन्धहरू गर्नुपर्छ, अनुगमनका कामहरू, ती सबै कुराहरू गर्ने, सबै कुरालाई सिस्टमेटाइज गर्ने, विधि पनि डेभलप गर्ने, प्र्याक्टिसमा पनि। यो विधि र प्र्याक्टिस
दुईटैलाई इम्प्लिमेन्ट गर्ने कुरा चाहिँ सरकारको तर्फबाट हामी छिटै मिलाउँछौँ। यसका निम्ति चाहिँ अब सरकारको तर्फबाट पनि र निजी क्षेत्रमा आज हामी सबै कुरा गर्न भ्याउँदैनौँ, हामीले ओपिनियन सुन्यौँ, समस्याको गम्भीरता बुझ्यौँ र समस्या कहाँ छन् भन्ने कुरा पनि फेरि अझ गहिरोसँग बुझ्ने मौका पायौँ साथीहरूसँग बसेर कुरा गर्दा। यसमा मैले देखेको एउटा पक्ष हामी अझै पनि मेरो एउटा लेमेन सोच्छु, हामीसँग जस्तो मेडिकल हिसाबले नै हेर्दाखेरि पनि कोभिड सरेर पनि लङ्समा चाहिँ त्यो ट्रान्समिट गर्न नपाओस्, त्यसलाई लङ्समा जानबाट कसरी रोक्ने भन्ने उपायहरू पनि त हुन्छ होला। ती उपायहरूमा पनि हामीले ध्यान दिनु जरुरी छ। नाकमा सर्छ भने नाकैबाट त्यसलाई चाहिँ अन्यत्र ट्रान्समिट गर्न नपाइकन त्यसलाई खतम पार्ने, थ्रोटमा सर्छ भनेदेखि थ्रोटबाटै त्यसलाई लङ्समा जान नदिइकन खतम पार्ने उपाय पनि हुन्छ होला। त्यस्ता खालका विधिहरू हुन्छ होला, ती पनि अपनाउने जसले गर्दाखेरि अक्सिजन लगाउनु पर्ने बिन्दुमा बिमारी नपुगोस् अथवा भेन्टिलेटर लगाउनु पर्ने बिन्दुमा बिमारी नपुगोस् अथवा त्यसलाई स्प्रेड हुनबाट चाहिँ कसरी कन्ट्रोल गर्न सकिन्छ त्यो प्रकारका मेजरहरू अपनाउने कुराको सन्दर्भमा यसमा हामीले अरू प्रकारका कुराहरू कति प्राक्टिकल छ त्यो कुरा, कतिले 3 दिनभित्र ठिक पार्छु भनिरहेका छन्, कतिले 5 दिनभित्र ठिक पार्छु भनिरहेका छन्। यस्तो ठिक हुँदै हुँदैन भन्न पनि सकिँदैन। त्यस कारण यसमा आयुर्वेदिक परम्परागत उपचार पद्धतिहरूको पनि हामीले सहारा दिने कुरामा ध्यान दिनुपर्ने जस्तो लाग्छ। र अहिले चाहिँ अक्सिजन उपलब्ध गराउने, त्यसका निम्ति प्लान्टहरू सञ्चालन गर्ने, प्लान्ट स्थापना गर्ने, सञ्चालनले पुग्दैन, स्थापना ढिलो हुन्छ, तत्काल बाहिरबाट ल्याउने र ल्याउनका लागि हामीले ट्याङ्कर खरिद गर्नुपर्ने, विभिन्न सरकारहरूसँग कुरा गर्नुपर्ने यो पक्ष एउटा। अर्को सिलिन्डरको आपूर्ति, सिलिन्डरको खासै समस्या हुनुपर्ने गरेको स्थिति लाग्दैन सिलिन्डरको संख्या सुन्दाखेरि, तर सिलिन्डर अलिकति मिसप्लेस भइरहेका छन्, त्यसकारण पनि समस्या बढी भएको छ। त्यसर्थ त्यसलाई मिसप्लेस हुन नदिने खालको स्थिति र अर्को आवश्यक मात्रामा सिलिन्डर त्यो जहाँबाट भए पनि अविलम्ब उपलब्ध गराउने, यस हिसाबमा हामी जानु पर्यो। अहिलेको सबभन्दा ठुलो कुरो त्यो। अब नाफाखोर प्रवृत्तिको सन्दर्भमा यो नाफाखोरी, अनुचित नाफाखोरी यस्तो बेलामा हुन दिनुहुँदैन। अभाव, कृत्रिम अभाव खडा गरेर मूल्य बढाउने खालका प्रवृत्तिहरूलाई हामीले फस्टाउनु हुँदैन यस्तो बेला। र निजी हस्पिटलहरूले यति बेला मानवीय भावना र सेवा भावनाबाट प्रेरित हुनुपर्ने ठाउँमा जस्तो बढी लिने गरिरहेका छ, त्यो बढी लिने खालका कुराहरू निजी हस्पिटलहरूले पनि गर्नु। र औषधि व्यवसायीहरू अथवा व्यापारीहरूले अति महँगो लिएर बेच्ने, रेमडेसिभिरको खासै ठुलो तात्विक अर्थ त्यस्तो छैन होला, त्यसले अलिकति केही रिलिफ गर्ला, या प्लाज्माफेरोसिस त्यत्रो महत्त्व राख्दैन होला, तर पनि मान्छेहरूको चाहिँ त्यो विश्वास छ। अब त्यस्तो स्थितिमा त्यस्ता कुराहरूलाई अनावश्यक अनुचित ढङ्गले महँगो बनाउने र त्यसबाट अनुचित लाभ लिने खालका कुराहरू किन्चित हुन सक्दैन। हामीले 10% कति लागतभन्दा 10% नाफा दिउँ, त्योभन्दा बढी यस्तो अवस्थामा दिन पनि मिल्दैन, लिन पनि मिल्दैन। लागत त घटाउनै पर्यो, लागत घटाएर 10% गरिदिउँ, किनभने यो वर्ष दिनको इन्ट्रेस्ट रेट जस्तो वर्ष दिन पर्खिनु पर्ने त होइन नि, हो आइसकेपछि त तुरुन्तै रिटर्न आउँछ नि त्यसको। त्यस कारण 10% भनेको यो आजको भोलिको 10% हो, वर्ष दिनको 10% होइन नि। त्यस कारण 10% भनेको कुनै कम कुरा होइन, त्यसमा मार्जिन राख्दाखेरि त्योभन्दा बढी लिनु पनि हुँदैन भन्ने मलाई लाग्छ। बिल नकाटिकन बेच्यो भने
पनि कारवाही गर्नुपर्छ, सख्त कारवाही गरिहाल्नुपर्छ। बिल नकाटी बेचेको पाइएमा, बिलमा बढी लिएको पाइयो भने कारवाही गर्नुपर्छ। बिल काट्दैमा कहाँ त्यो बिल काट्यो त्यस कारण यो कालाबजारी होइन भने त्यो चाहिँ उचितै छ भन्ने कुरा हुँदैन नि त। 3000 को औषधिलाई 35,000 दिन्छ भने बिल काट्योस् जेसुकै गर्नुहोस् नि, त्यो कारवाही गर्नुपर्छ। त्यो त पैसा फिर्ता गराउनु पर्ने विषय हो र सजाय दिनुपर्ने विषय हो। यस्तो परिस्थितिमा यस्ता बेलाहरूमा त्यस प्रकारको नेग्लिजेन्सीहरू हामीले चाहिँ र त्यस प्रकारको चाहिँ गलत प्रवृत्ति मनोवृत्तिहरूलाई हामीले छोड्नु हुँदैन। अब अर्को समस्या के भने भेन्टिलेटरको समस्या देखियो। भेन्टिलेटर तुरुन्तै बनाऊ, स्क्यान मेसिनहरूको समस्या देखियो, स्क्यान मेसिनहरू तत्काल बनाऊ। यो त धेरै ठुलो कुरै होइन, तुरुन्तै इम्पोर्ट गर्दाखेरि पनि धेरै दिन लाग्ने कुरा होइन। अब यसका लागि टेन्डरको प्रोसेस 35 दिनको सूचना आदि इत्यादि भन्ने हो भने त मान्छे यहाँ मरिसक्छन्। 35 दिनको सूचना, यो हल्ला गर्नेहरू र बदमासी गलत भूमिका, एउटा नाजायज भूमिका खेल्नेहरू त छँदैछन् नि। एकजनाले भने यो नेवार संस्कृति समाप्त पार्ने षड्यन्त्र गरिराखेको छ यो सरकार। नेवार संस्कृति समाप्त पार्न कहीँ बाटा चौडा गर्छ, कहीँ जात्रा मेला आदि इत्यादि गर्न दिँदैन। यो संस्कृतिमाथिको हमला हो भनेर तिनै मान्छे हुन्, कहिले सेतु मच्छिन्द्रनाथमा भड्काउँछन्, कहिले रातो मच्छिन्द्रनाथमा भड्काउँछन्। जनताको ज्यान जोगाउने कुरा छ, उनीहरू राजनीति गरिरहेका छन्। अहिले कुनै वक्तव्य दिँदाखेरि त्यसमा मानवीय भावनाको कुनै स्मेल आउँछ, त्यसमा राजनीति आउँछ। दुःखको स्थिति, मानिसको जीवन जोगाउने कुरा छ यहाँ। त्यसमा जेमा पनि करप्सन देख्ने, जन्डिस लागेका आँखाहरूले त्यसलाई पनि पहिलो देखेको छ। जेमा पनि करप्सन देख्ने, त्यस प्रकारका भ्रमहरू फिजाउने। मैले भनेको छु, यदि कहीँ कसैले यस्तो मामलामा करप्सन गर्छ भने कुनै पनि हालतमा सही हुँदैन, त्यसको छानबिन गराएर सख्तभन्दा सख्त कारवाही गरिन्छ। यो सही हुने कुरा होइन, यसलाई स्वीकार्न सकिने अथवा भइहाल्नु त जेसुकै होस् भन्न सकिने खालको विषय होइन। त्यसकारण कुनै पनि करप्सनलाई झ्याउन सकिँदैन। त्यसमाथि यस्तो राष्ट्रिय सङ्कट, विश्वव्यापी सङ्कटका बेला, मानवीय सङ्कटका बेला, मानव जातिको अस्तित्वमाथि प्रश्न उठिराखेका बेला हामीलाई थाहा छैन यो कहिलेसम्म चाहिँ फर्स्ट सेकेन्ड थर्ड भइसक्यो भने फोर्थ फिफ्थ कति जाने हो, कतिवटा वेभ आउने हो, त्यो हामीलाई अझै थाहा छैन। अब हामी सधैँ सोसल डिस्टेन्समै बसिरहनु पर्ने हो यो मानव जाति, अथवा बाली खाए पनि नखाए पनि गोरुका मुखारी लाए जस्तो मानव जातिले अब यो थुप्रो छोपेरै हिँड्नुपर्ने हो जिन्दगीभरि। के हो यसको चाहिँ अझै टोक्न त छैन। त्यसकारण यसलाई हामीले यो तत्काल मात्रै भन्न सक्दैनौँ, तर विश्वास के हामी लिन्छौँ भने यो एकपल्ट नियन्त्रण भइसकेपछि फेरि त त्यो ग्लोबल्ली नियन्त्रण भइसकेपछि त फेरि फर्किने कुरा आएन। अहिले पनि केही देशहरूले नियन्त्रण गरेका छन्। हाम्रोमा गत वर्ष धेरै फैलिन सकेन। त्यति बेला कति जानेर कति नजानेर हामीले सुरुदेखि नै लकडाउन, जसले गर्दाखेरि धेरै फैलिन सक्यो। लकडाउनले सोसल डिस्टेन्स मेन्टेन गरौँ। अहिले पनि म के भन्छु भने यस्तोमा राजनीति गर्न छोड्नु। प्रदेश नम्बर 7 को सरकार यहाँबाट के स्थिति छ, के गर्नु पर्यो प्रदेशका लागि भनेर मान्छे पठाउँदा हामीले चाहिए पनि छैन, भेट्दा पनि भेट्दैन भनेर फिर्ता पठाउँछ। केन्द्रबाट मन्त्रीलाई अनुमोदन गर्न पठाउँदा, सरसल्लाह गर्न पठाउँदा मान्छे फिर्ता पठाउँदा हामी भेट्दैनौँ, जाऊ हामीलाई चाहिँदैन के। योभन्दा के हुन्छ? यस खालका प्रदेशका नाममा, के का नाममा इलाकीय रजौटा भएर चलाउने खालका प्रवृत्तिहरू, यस्तो मानवीय सङ्कटका बेला रजौटे प्रवृत्ति उचित हुन सक्छ? केन्द्रबाट जब चिन्ता चासो लिएको छ, सरकार राखेको छ र यसमा यो क्षेत्र यो व्यक्ति यस्तो भन्ने कुरा हुन्छ र तर
रुचि नै नराख्ने खालका, जनतालाई निराश बनाउने भड्काउने खालका। हामीले सामाजिक सञ्जालमा हेऱ्यौँ भने एक थरी मान्छेहरूको सरकार र अरू यससँग लडिरहेका मान्छेहरूलाई कसरी बदनाम गर्न सकिन्छ, तिनप्रतिको मोहभङ्ग कसरी गर्न सकिन्छ, तिनसँग वितृष्णा कसरी जनतालाई पैदा गर्न सकिन्छ, चाहे निजी क्षेत्र होस्, निजी क्षेत्रको हुर्मत लिने काम हुन्छ। म निजी क्षेत्रलाई धन्यवाद भन्न चाहन्छु। कहीँ कसैले केही गरेको पनि होला बेटी, त्यस्तो पाइएमा कारबाही पनि हुन्छ, स्वाभाविक हो। तर निजी क्षेत्र यसमा जसरी लागेको छ, अग्रसर भएर लागेको छ, जसरी यसका विरुद्धको लडाइँमा सामेल भएको छ, जसरी रुचि राखेर यसमा मोर्चा सम्हालेको छ, त्यसका निम्ति म धन्यवाद निजी क्षेत्र। तर कसैले काम गर्न खोजेको छ भने त्यसलाई हेरेसमेन्ट होला नि, त्यसलाई हेरेस गर्ने, हतोत्साहित गर्ने, त्यसलाई बदनाम गर्न खोज्ने, त्यस प्रकारका प्रवृत्तिहरू पनि छँदैछन्। राम्रो काम गरेको देख्दै नदेख्दै र त्यसलाई कसरी विकृत ढङ्गले व्याख्या गर्न सकिन्छ त्यतापट्टि जाने कुराहरू यी उचित होइन। औषधिको कमी एउटा कुरा हामीले के भने अलिकति जनतालाई फेरि पनि सजग गराउन आवश्यक छ। रेमडेसिभिर त्यस्तो प्रभावकारी त एकदम किन चाहिँ होइन है भन्नु। तर जबसम्म मान्छेको विश्वास छ भने यो खाएर हुन्छ भने त्यो खाएर, त्यो खाएर हुन्छ भने त्यो खाएर, जे खाएर बाँचिन्छ बाँच्छ नि त मान्छे। मान्छे साँच्चै के भनेदेखि अप्ठ्यारोमा पऱ्यो भनेदेखि हिन्दूलाई मस्जिदमा गएर प्रणाम गरिस् भनेदेखि बाँच्छस् भन्यो भने गएर प्रणाम गर्छ, बाँचिहालिएछ भने के हो ठिकै हो नि त। मुस्लिमलाई एउटा हिन्दू मन्दिरमा गएर पूजापाठ गरिस् भने बाँच्छस् भन्यो भने त्यो गर्छ, किनभने त्यो के टक्कर लिनु छ, रहेछ भगवान् भने खाँदैसँग रहेछ भने त काम लाग्यो नि त। त्यही कारण त्यो बाँच्न परेको छ उसलाई। त्यस्तो बेलामा यो खाने कि त्यो खाने, रेमडेसिभिर खाने कि अर्को खाने, जे भेटायो भने खान्छ नि। त्यो खालको स्थितिमा चाहिँ हामी भएको अवस्थामा त्यसो भएर यो स्थितिमा चाहिँ हामीले अलिकति सजग पनि गराउनु छ कि यो त्यस्तो खालको पनि होइन। र जबसम्म सजग गराउन सकिँदैन तबसम्म उसको विश्वासले खोजेको औषधि नपाएर मलाई यस्तो हो भन्ने दिनु हुँदैन। त्यस कारण रेमडेसिभिर पनि हुन्छ भने, तर रेमडेसिभिरको एउटा हामीले प्रत्याभूत के गर्नुपर्दछ भने एभाइलेबिलिटी छ र उचित मूल्यमा हामी पाउन सक्छौँ। उपलब्धता र उचित मूल्यको प्रत्याभूति आफूले गर्नुपर्छ। औषधिमा कमी हुनु भएन, भेन्टिलेटरमा कमी हुनु भएन, अरू प्रकारका इक्विपमेन्टमा कमी हुनु भएन। फ्रन्ट लाइनमा बसेर काम गर्ने डाक्टरहरूको, नर्सहरूको, अरू स्वास्थ्य कर्मीहरूको अरूको गाउँ नै छैन भने, पिपिई छैन भने, ग्लोभ छैन भने, मास्क छैन भने, भाइजर छैन भने, ग्लोभहरू छैनन् भने त उसलाई सङ्क्रमणको खतरा हुन्छ, अप्ठ्यारो पनि हुनसक्छ। त्यसकारण अघि ग्यास उत्पादकले भन्नुभयो हामी पनि फ्रन्ट लाइनमा बसेर काम गरिरहेका छौँ। अब ट्रान्समिटेड मान्छेहरू आउँछन्, सिलिन्डर लिएर जान्छन्, त्यस्तो खालको स्थिति छ, हामी केही गर्न सक्ने स्थितिमा छैन। त्यस्तोलाई पनि कसलाई चाहिँ फ्रन्ट लाइन भन्नेहरू भ्याक्सिन उपलब्ध गराउनु। दोस्रो चाहिँ डक्टरहरूले भन्नुभयो, डक्टर दिव्याले पनि भन्नुभयो, उहाँले पनि भन्नुभयो हामीलाई अब यो इमिडिएट मेजर अक्सिजन सप्लाई, सिलिन्डर भने पनि, ट्याङ्कर भने पनि, जे भने पनि अक्सिजन सप्लाई न हो, अक्सिजन सप्लाई, त्यसमा हामीले चाहिँ पर्याप्तता ल्याउनै पऱ्यो। इक्विपमेन्टहरूमा ल्याउनै पऱ्यो। भेन्टिलेटर आवश्यक सङ्ख्यामा उपलब्ध गराउनु पऱ्यो। यी चिजहरूमा कन्सन्ट्रेट हुनु पऱ्यो भन्ने कुरा चाहिँ हामीले बुझ्यौँ र गभर्मेन्टले यसमा कन्सन्ट्रेट भएर कोअर्डिनेटेड इफोर्ट अगाडि बढाउँछ। साथीहरूको अगाडि बढ्न चाहन्छु र त्यसका निम्ति कुनै मेकानिजम, ऱ्यापिड एक्सन टिम जस्तो जसले कोअर्डिनेटर फर्ममा गर्छ। अहिले त आम रूपमा म सुन्छु हटलाइन भनेको नउठ्ने लाइनलाई हटलाइन भन्छन् भन्ने आम चलिरहेको छ। हटलाइन भनेको चाहिँ नउठ्ने लाइन,
किन कसैले हटलाइन उठ्यो भनेको मैले सुनेको छैन। हुन त राम्रो भन्ने भन्दा जहाँनिर कमी छ त्यो चाहिँ उल्लेख गर्ने हो। केही पनि भएको छैन भनेदेखि त केही भयो भन्ने घटना न्युज बन्दैन नि, केही भएपछि न्युज बन्छ। त्यसले उठेन भने चाहिँ न्युज बन्ने उठ्यो भने त हटलाइन भनेकै उठाउनलाई राखे हो, उठ्यो सिद्धियो भन्ने भन्छ। त्यसो भने हजुर त्यो त भन्नै पऱ्यो नि। हटलाइन भनेको जति बेला पनि उठाउनलाई राखेको हटलाइन उठ्यो भने त न्युज भएन, उठेन भने चाहिँ टिप्पणीको विषय हो। त्यसकारण त्यो मात्रै आएको पनि होला, तर उठ्दैन भन्ने चाहिँ आम गुनासो छ। त्यसकारण त्यहाँ पालो लगाएर मान्छे स्ट्यान्ड बाई हुनुपर्दछ। देशभरिको हस्पिटलहरूसँग, एडमिनिस्ट्रेसनसँग, पुलिस अफिसरहरूसँग त हटलाइन नै हुनुपर्छ, स्वाभाविक हो। अब त्यसमाथि आएका फोनहरू त अरूलाई पनि रिसिभ गर्नुपर्छ। त्यसकारण धेरै लाइनहरू चाहिँ चालु हुनुपर्छ। त्यो मान्छेलाई आत्तिएको बेला त कमसेकम हस्पिटलमा सम्पर्क भयो है, अथवा सम्बन्धित ठाउँमा सम्पर्क भयो भन्ने कुराले पनि उपचार पाउने अपेक्षा, आशा बढ्छ, विश्वास बढ्छ। त्यसकारण त्यो चाहिँ हामीले तयार गर्नु पऱ्यो भन्ने लाग्छ। एउटा चाहिँ अब शङ्करजीले अघि उठाउनु भएको कुरा चाहिँ त्यो होम आइसोलेसनले पनि सङ्क्रमण बढाएको हो कि, किनभने त्यही घरमा बसिया छ, ती चाहिँ अब स्याहार सम्हार गर्ने कति सतर्क कति के, अब देखिने भयो यहाँ आयो है भन्ने हुन्छ। देखिँदैन त्यो, नदेखिएपछि त अब शरीरले चाहिँ यसो हेरो ठिकै देखिन्छ बिमारी पनि, अब कीटाणु देखिँदैन। अब त्यसो भएपछि मान्छे नजिकै जाने भन्ने कुरामा यताउतामा त्यति सावधान हुँदैन, त्यसर्थ बढी ट्रान्समिट त्यसबाट भएको हुनसक्छ भन्ने कुरा। र संस्थागत आइसोलेसनमा जाने कि भन्ने एउटा चाहिँ संस्थागत आइसोलेसन जस्तो 92% आइसोलेसन चाहिँ होम आइसोलेसन छ अहिले भने, त्यसलाई हामीले चाहिँ संस्थागत आइसोलेसनमा लग्यौँ भने द्याट विल बी भेरी एक्सपेन्सिभ। त्यसलाई पनि हामीले ध्यान दिनुपर्छ। त्यसमा कति एक्सपेन्स कन्टिन्यू गर्न सकिन्छ भन्ने कुरालाई पनि ध्यान दिनुपर्छ। अर्को कुरा चाहिँ त्यो 92%को नम्बर भनेको र त्यसको म्यानेजमेन्ट भनेको स्ट्राटेजी हो, त्यसमा पनि हामीले ध्यान दिनुपर्छ। गत वर्ष हामीले कतिपय कुरा चाहिँ एक्सपिरियन्सको कमीमा पनि अलिक हस्पसमा पनि गऱ्यौँ, अलिक लटपट पनि गऱ्यौँ। अहिले अब त्यस प्रकारको कुराहरू हुन सक्दैन। त्यस कारण त्यस आइसोलेसनलाई पनि बढी सिस्टमेटाइज गर्नुपर्ने भएको हुनाले त्यो कति सम्भव छ सबैलाई त्यसबाट घरबाट होम आइसोलेसनबाट चाहिँ संस्थागत आइसोलेसनमा तान्ने कुरा चाहिँ कति पोसिबल छ भन्ने कुरा ध्यान दिनु। किन हामी यति गर्दाखेरि है होम आइसोलेसनमा 92% मान्छे राख्दाखेरि पनि अस्तव्यस्त भइराखेका छ भने त्यसलाई पनि हामीले आफ्नो रेस्पोन्सिबिलिटीको, प्रत्यक्ष रेस्पोन्सिबिलिटीको, सम्पूर्ण रेस्पोन्सिबिलिटीको दायराभित्र ल्याउँदाखेरि फेरि थप हाम्रो हालत के होला भन्ने कुरा। र अब त्यसपछि प्रचारको सन्दर्भमा अहिले नै हामीले बुझ्नुपर्छ कि नेपालमा जे भइरहेको छ, जस्तो भइरहेको छ, हाम्रा व्यक्तिहरूले पनि केही गरेको होला। जस्तो अब हाम्रो चाहिँ नि सिस्टम नै कल्यास हो भन्ने खालका एक्सप्रेसनहरू हामीले दिँदाखेरि त्यसले कस्तो इम्प्रेसन गर्छ कि हाम्रो सिस्टमै कल्यास हो, हाम्रो हेल्थ सिस्टम, मेडिकल सिस्टम नै कल्यास हो। कल्यास भनेपछि बिरामी कल्यास हो भनेको समाप्त हुन्छ। त्यो कल्यासै भइसकेपछि त सिद्धि हुने। समस्याहरू छन् केही, तर कल्यास भएको होइन। समस्या छन् पो भन्नु पर्यो, त कल्यास भयो भन्नु भएन। र हाम्रो चाहिँ त्यो एक्सप्रेसनमा चाहिँ कमी रहेकै हो कि समस्या छन् भन्ने भन्दा कल्यास। अर्को चाहिँ हाम्रा विरोधीहरूले भन्ने गरेका कतिपय टर्मिनोलोजी, पोलिटिकल इरेस्पोन्सिबल टर्मिनोलोजी। नेताहरू भाषण गर्छन्, केही पनि गर्दैन। अनि यस बिचमा यत्रो बिघ्न परीक्षणका नुहरू बनेका छन्। हामीसँग एउटा पनि परीक्षण गर्ने, पिसिआर टेस्ट गर्ने एउटा पनि छैन। त्यो ठाउँमा अहिले 86वटा त हामीले चलाइरहेका छौँ। त्यसो भएर यति धेरै अहिले यस बिचमा चाहे भेन्टिलेटरका कुरा गरौँ, चाहे अरू कुराहरू गरौँ, यति धेरै इम्प्रुभमेन्ट भएको छ हेल्थ सेक्टरमा। यो महामारी भनेको चाहिँ नियमित रूपको कुरा होइन। त्यसकारण नियमित स्थितिमा डिल गर्नका लागि जुन कुरो गरिएको हुन्छ त्यो अप्रत्याशित कुरा हुँदाखेरि त्योभन्दा फरक पर्न सक्छ।
त्यसो अलिकति घाम लाग्दा झिमझिम पानी पर्दाखेरि छाता बोकेकोले काम लाग्छ। आँधी पनि भयो, हुरी पनि भयो, पानी पनि भयो, पसिना भयो भने तपाईँको छाता के काम भयो? छाता देखायो कि त आँधीले छाता उडाइदिन्छ, हुरीले छाता उडाइदिन्छ अनि तपाईँलाई छोड्छ। त्यो छाता बोकेर हिँड्नुभन्दा तपाईँले फ्याँकेर हिँड्नु बढी राम्रो हुन्छ, किन त्यो काम लाग्ने अवस्थामै हुँदैन। अहिलेको अवस्था भनेको चाहिँ हाम्रो छाता छाता भाँचिदिएको अवस्था हो, फर्काइदिएको अवस्था हो, उडाइदिएको अवस्था हो। अब त्यो त यो महामारी त्यसै भयो। महामारीको प्रिपरेसन वास्तवमा भन्ने भने कहीँ पनि हुँदैन। हामीले देख्यौँ नि त अमेरिकामा, पहिले अमेरिकामा ठिक छ, भ्याक्सिन स्याक्सिन पत्ता लगाएर यताउता गरेर एउटा स्थिति बन्यो होला, सबक पनि सिक्यो होला। कतिवटा देशका राष्ट्रपतिले मास्क लगाएर आउनेलाई कोठाबाट बाहिर निकालिदिएर मन्त्रीको जागिर हटाइदिए दृष्टान्त थिए। पछि तिनै राष्ट्रपति डबल मास्क लगाउनेमा पुगे नि त, एउटाले मात्रै भयो डबल मास्क लगाउनेमा। त्यो त एक्सपिरियन्सको कमी, एक खालको सोच्यो। तर त्यो कुराबाट चाहिँ हामी अब माथि उठेका छौँ र यसलाई हामीले डिल गर्ने कुराको सन्दर्भमा अब धेरै अबेला पनि भइसकेको छ। साथीहरूले धेरै कोणबाट कुराहरू उठाउनु भएको छ। म सबै साथीहरूलाई धेरै धन्यवाद गर्न चाहन्छु। र यो साझा समस्या हो, यसमा हामी सबैले तदनुसार नै सक्रियतापूर्वक लाग्नुपर्छ र यसको सामना गर्नुपर्छ। हामी सामना गर्न सक्छौँ। विपक्षीहरूले भन्ने गर्छन् सरकारले केही गर्दैन, भाषण मात्रै गर्यो, त्यही भाषा टिपेर हामीले बोल्न नगर्नु। त्यस्तो होइन, सरकारले गरेको छ, थुप्रै चिज गरिहाल्छ, गर्न तयार छ, सरकार गरिराखेको छ, गर्न तयार छ, गर्न उत्सुक छ, आगामी दिनमा पनि गर्छ। सरकारका प्रयासहरूमा स्वास्थ्य क्षेत्र, निजी व्यावसायिक क्षेत्र, गैर सरकारी संस्थाहरू, गैर आवासीय नेपालीहरू सबैका आफ्ना ठाउँबाट छरपष्ट होइन, सङ्गठित यो चन्दा उठाउने कुरा पनि छरपष्ट हुनु भएन। ककलले उठायो, ककलले के गर्यो थाहा नहुने हो, ठिक छ। रेस्पोन्सिबल मान्छे टोपी दिएर गैर आवासीय नेपाली सङ्घले पनि चन्दा उठाउन सक्छ, तर व्यवस्थित ढङ्गले त्यसलाई पनि वान नोट सिस्टम भने जस्तै मान्छे तोकिदिनुहोस्, यस ठाउँमा यस खातामा जम्मा गर्नुहोस् भन्ने जसले पायो त्यसले चाहिँ आफूले जम्मा गर्ने यस्ता अभियानहरू सञ्चालन गर्ने ठाउँ। हाम्रोमा बडा सो गर्ने चलन छ। कसैले अलिक दिनसम्म खोला मञ्चमा दाल भात तरकारी पकाएर खुवाउने गर्यो। टिभी क्यामेरा बोकेर नेताहरू त्यहाँ बाँड्नलाई चाहिँ डाडु पनि लिएर बाँड्ने र फोटो खिचाउने। यता दाल हाल्नुपर्ने, कचौरामा दाल हाल्नुपर्ने भुइँमा पुग्छ, किनभने उसको धेरै त टिभी क्यामेरातिर मुन्टो टिभी क्यामेरातिर फर्काएको छ, दाल चाहिँ उता भुइँतिर पुग्छ। तर फोटो खिचाउन आएको यो खालको सोही त्यहाँ कुनै कन्ट्रिब्युसन छैन, तर फोटो खिचाउने चाहिँ र त्यो फेसबुकमा तत्काल फेरि अपलोड गरिहाल्छ, तत्काल आफ्नो फेसबुकमा अपलोड, भरे टेलिभिजनबाट फलाना विद्वान नेता जानु र यसरी वितरण गर्नु। यो खालको सोही तरिकाको छ, सोही तरिका होइन, व्यवहारिक वास्तविक परोपकारी मानवीय तरिकामा जान हामी सबै लागौँ। के कुराहरू चाहिँ हामीले अब फेरि पनि सोसल डिस्टेन्स नै मुख्य कुरा हो, चेन छुट्याउने कुरा नै मुख्य कुरा हो। त्यसकारण चाहे हामी रेस्ट्रिक्सन लगाउँ, चाहे लकडाउन, तर मान्छे बिचका कन्ट्याक्टलाई चाहिँ सघन पपुलेसन मोबिलाइज हुने अनि परस्परमा धेरै कन्ट्याक्ट हुने, त्यो कन्ट्याक्टबाट चाहिँ सङ्क्रमणलाई फैलाउने, त्यस कुरालाई रोक्न अब कतिपय मैले सुनेको छु कि भित्रभित्र गल्लीमा पसल पनि खुलेका छन्, मान्छे पनि हिँडेका छन्, बसेका पनि छन्, कुरा पनि गरेका छन्, केही फरक छैन, चलिरहेका छ। त्यो कुरालाई हामीले पुलिस मोबिलाइज गराएर उहाँहरूलाई सचेत गराउँदै तपाईँहरूले यस्तो गर्नु भएन, यो ठिक होइन, तपाईँहरूकै स्वास्थ्यका लागि हो, यो तपाईँहरूले अवज्ञा गर्दाखेरि आफ्नै स्वास्थ्यलाई कतिको असर पर्छ, यस्तो नगर्नुहोस् भनेर
हामीले पुलिसलाई अलिकति मोबिलाइज गर्ने ती कामहरू गर्नु पर्यो र यस्ता कामहरू सरकारले मिलाएर अगाडि बढाउँछ। म साथीहरूलाई भन्न चाहन्छु, साथीहरूले दिएका सुझावहरूलाई हामीले धेरै ठाउँमा नोट गरेका छौँ। सरकारको तर्फबाट धेरै ठाउँमा नोट गरेका छौँ। मदेखि लिएर अरू थुप्रै साथीहरूले नोट गरेका छौँ। मैले पनि यहाँ मसिना अक्षरले पाना मारेका छु। त्यसमा नोट भएको छ। हामी त्यसलाई गम्भीरताका साथ लिन्छौँ। अब आज म सबै साथीहरूलाई हार्दिक धन्यवाद भन्न चाहन्छु।